ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य पावन कथा अन्तर्गत 16औं अध्यायको कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी वैशाख मास महात्म्य अन्तर्गत 16औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। श्रुतदेवजीले भन्नुभयो, भगवानको दर्शनको आनन्दमा मग्न भरिएको हृदय छ जसको, त्यस्ता राजाले तुरुन्त उठेर विश्वका आत्मा स्वरूप जगतका स्वामी नारायण देवलाई आकुल भएका नेत्रले धेरै बेरसम्म हेरेर शिरले प्रणाम गरे। त्यसपछि भगवानका चरणहरू प्रक्षालन गरेर जुन जलले ब्रह्मादेखि लिएर कीट पर्यन्त सारा जगतलाई पवित्र गर्न सक्दछ, त्यस्तै गङ्गाजी जस्तो त्यस्तो जललाई आफ्नो शिरमा धारण गरे। अनि महान ऐश्वर्यले युक्त समर्पण गर्न योग्य वस्त्राभूषण चन्दनहरूले राम्रोसँग भगवानको पूजा गरे। माला धूप दीप पञ्चामृत नैवेद्यहरू आफ्नो शरीर धनसहित आत्मालाई पनि समर्पण गरेर जसको समान अर्को कोही छैन, त्यस्ता द्वितीय हेय गुणहरूले रहित हुनुभएका जगतलाई व्याप्त गर्ने विष्णु सबैभन्दा पुराण पुरुषोत्तम नारायणको स्तुति गरे। निरञ्जन जगतकर्ताहरूका पनि ईश्वर परात्पर कमलबाट उत्पन्न हुने ब्रह्मा आदिद्वारा पनि स्तुति गरिने, जसको मायाले श्रेष्ठ तत्त्ववेत्ता जनहरू पनि मोहित हुन्छन्, त्यस्ता विश्व रचना गर्नेहरूका स्वामी नारायणको स्तुति गरे। जुन भगवानको चेष्टा यति विचित्र छ कि मायाद्वारा रचित गुणहरूमा नै मूर्खहरू मोहित भइरहन्छन्। जो यो धेरै प्रकारको सृष्टि एक्लै आफैले रच्दछ, यसको रक्षा गर्दछ र संहार पनि गर्दछ, तर यसका गुण दोषले सर्वथा रहित रहन्छ नै भगवान सम्पूर्ण देवता र असुरहरूको सुख दुःख प्राप्तिको कारण हुनुहुन्छ र आफू पूर्ण मनोरथ भइकन पनि स्वजन अर्थात् आफ्ना भक्तहरूको रक्षाका लागि समय समयमा सत्वगुणलाई धारण गर्नुहुन्छ। त्यसै गरी अवतारहरू पनि ग्रहण गर्नुहुन्छ। अरू दुष्टहरूको निग्रह गर्नको लागि तमोगुण धारण गर्नुहुन्छ र राक्षसहरूलाई प्रतिबन्धित गर्नका लागि रजोगुण धारण गर्नुहुन्छ। हे निर्गुण, हे विश्वस्वरूप, जो हजुरका चरणमा आश्रित हुन्छन् उनीहरूको तत्काल पाप नाश गर्नुहुने तीर्थ स्वरूप तीर्थहरूलाई पनि पवित्र गर्ने भएका, जसलाई परिपक्व योग भएका योगीहरूले आफ्नो हृदयमा धारण गर्दछन्, त्यस्ता हे प्रभु भव नामक कालरूपी सर्पको पासमा बाँधिएका तथा बारम्बार जन्म र बुढापा आदि दुःखले गर्दा पीडित हुनाले हजुरको भक्तिबाट अलग हृदय भएकाहरूले पनि हजुरको चरणको स्मरण मात्र गर्नाले हजुरको परम गतिलाई प्राप्त गरे। हजुरका चरणको विस्मृति हुनाले गर्दा बढिरहने अनेक कामनाहरूले युक्त भएर अनेक योनिहरूमा घुम्दछु। जसरी मुसाको खोजीमा बिरालो हिँड्दछ, यसमा कुनै सन्देह छैन कि न मैले दान दिएँ, न त हजुरको माङ्गल्य कथा नै श्रवण गरेँ, न त कहिल्यै साधु सन्तहरूको सेवा नै गरेँ। त्यसै कारणले गर्दा शत्रुहरूद्वारा मेरो अपरिमित लक्ष्मी राज्य कोषादि सम्पत्ति नष्ट भयो र म वनमा प्रविष्ट भएँ। तब मैले आफ्ना गुरुहरू याजरोपयाजलाई स्मरण गरेँ। मैले सम्झने बित्तिकै ती आर्तहरूको दुःखलाई नाश गर्ने गुरुहरूले दुःखी भएर मलाई सम्बोधन गर्दै सम्झाउनु भयो र मैले उहाँहरूबाट ज्ञान प्राप्त गरेर कल्याणकारी वैशाख मासको सबै धर्मलाई गर्दो भएँ। त्यसैले मलाई पूर्ण आनन्द प्राप्त भयो। त्यसैले गर्दा मेरो यो सारा सम्पत्ति वैभव सबै बढ्दै गएको छ। न अग्नि, न सूर्य, न चन्द्रमा, न तारा, न पृथ्वी, न जल, न आकाश, न वायु, न वाणी, न मनको नै मैले उपासना गरेँ। तिनीहरूको उपासना गर्ने हो भने पनि धेरै समयपछि मात्र पापलाई नाश गर्दछन्। तर जसले सबै प्रकारका कामनाहरूलाई चटक्क छाडेर हजुरका श्री चरणमा चित्त लगाइसकेका छन्, अरू जसलाई हजुर आफूभन्दा पनि अधिक मान्नुहुन्छ, त्यस्ता विद्वानहरूको त एकैछिन मात्र गरेको सेवाले पनि समस्त पापहरू नष्ट भएर जाँदा रहेछन्। हे प्रभु, आफ्नो इच्छा अनुसार समस्त कार्यहरू गर्ने
सर्वतन्त्र स्वतन्त्र हजुरलाई कोटि कोटि नमस्कार छ। सृष्टि आदि विचित्र कर्म गर्ने भएका हजुरलाई कोटि कोटि नमस्कार छ। त्यसै गरी साधु सज्जन व्यक्तित्वहरूप्रति अनुग्रह गर्ने त्यस्ता परपुरुष हजुरलाई नमस्कार छ। हजुरको मायाले गर्दा मानर्थ दृष्टि हुनाले पत्नी धनरूप गुणहरूमा मोहित भएको छु। हजुरका चरण कमलमा जन्म मरण आदि परम्पराको समूल नाश गर्नेवाला, समस्त पापलाई हरण गर्नेवाला र अत्यन्त निर्मल छन्। त्यस्ता चरणारविन्दलाई छाडेर सुखको कामनाले, सुख प्राप्तिको इच्छाले, अनर्थ दुःख या पापका साक्षात् कारण स्वरूप सन्तान शरीर पत्नीहरूको ममताले बाँधिएको व्यक्तिले न कहिले राम्ररी निद्रा नै लिन सक्छ। त्यसै घर परिवारमा बारम्बार बढिरहेको तृष्णाले गर्दा न त्यस व्यक्तिले सुख नै प्राप्त गर्दछ। धेरै मुस्किलले प्राप्त हुने भएको मनुष्यहरूको देवरूप राजाको जन्म हजुरका कृपाले पाएर पनि समस्त पुरुषार्थका कारण रूप हजुरका चरणारविन्दको भजन गर्दिन हे देव। किनकि मूढ बुद्धि हुनाले अनेक प्रकारका सांसारिक विषयहरूमा लालायित भएर त्यसैमा सुनिष्ठित भएर अनेक प्रकारका कर्महरू गर्दछु, जसले गर्दा बढेका तृष्णाहरूले निरन्तर जलेर सयकडौँ चिन्ताहरूले चञ्चल चित्त भएकोमा आज यस्तो छु। फेरि यस्तै बनु भन्ने नै चिन्तन गरिरहन्छु। हे विभु, यति नै हो भनेर भन्न नसकिने शक्ति भएका हे विश्वरूप, जब जीवमाथि हजुरको कृपा हुन्छ तब मात्र त्यस व्यक्तिलाई महापुरुष यानि कि सन्तहरूको समागम यानि कि भेटघाट प्राप्त हुन्छ, जुन समागमले यो संसार रूपी सागरलाई पनि गाईको पाइला झैँ सजिलै पार गर्न सकिने बनाइदिन्छ। हे देव, जुन बेला ती महापुरुषहरूको समागम हुन्छ हे नाथ, त्यस बेला नै मात्र हजुरमा बुद्धि लाग्दछ यानि कि बुद्धि हजुरतर्फ फर्कन्छे। जुन अनुग्रह प्राप्तिको लागि ब्रह्मादि देवताहरू, दानवहरू र सबै प्रकारका तृष्णाले रहित भएका उच्च कोटिका परमहंस महात्माहरूले प्रार्थना गरिन्छ, त्यस्ता हजुरको यो सम्पूर्ण राज्यको ऐश्वर्यलाई तत्काल पाउनु मेरो प्रति ठुलो अनुग्रह भएको हो भन्ने म मान्दछु। यस कारण म भगवान् अच्युतको नै आदरपूर्वक स्मरण गर्दछु। हे विभु, हजुरका चरण कमल भव जन्म मरण रूप चक्रलाई नाश गर्नेवाला छन्। सर्वश्रेष्ठ भाग्य दिनेवाला या उत्तम जनहरूका भाग्य विधाता हजुरका चरण कमल नै प्रार्थना गर्नका लागि योग्य छन्। म हजुरका यस्ता चरण कमललाई छोडेर अरू केही पनि चाहन्न। अतः न राज्य न पुत्रादि न कोष खजना न दास दासी न दीर्घ जीवन नै चाहन्छु, परन्तु उपासना गर्न योग्य हजुरका ती चरण कमलको सदैव भजन गर्दछु, जुन चरण कमल मुनिहरूद्वारा पनि चिन्तनीय छन्। चरण कमलहरूलाई मुनिजनहरूले पनि खोज्दछन्। हे देवताहरूका ईश, हजुर प्रसन्न हुनुहोस्। हजुरका ती चरण कमलको म वन्दना गर्दछु। हे जगन्नाथ, जसरी भए पनि हजुरका श्री चरणमा मेरो भक्ति बनिरहोस्। हे प्रभु, पत्नी खजाना कोष पुत्र पौत्रादि शरीर धन आदिबाट मेरो आसक्ति हटोस्। मेरो मन हजुर श्री कृष्णका चरण कमलमा लागोस्। मेरी बाणी हजुरको दिव्य गाथा वर्णन गर्नमा लागुन्। मेरा नेत्रहरू हजुरको श्री विग्रहको दर्शन गर्नमा लागिरहन्। मेरा कानहरू सदैव हजुरका कथा सुन्नमा लागुन्। जिब्रो हजुरमा नै अर्पित रहोस्। मेरो नाक हजुरको चरण कमलको सुगन्धमा रमोस्। मेरो शरीर हजुरका प्रेमी भक्तहरूलाई चन्दन आदि लेपन गर्नमा लागोस्। हे विभु, मेरा हातहरू सदैव हजुरका मन्दिरको सम्मार्जन गर्नका लागि रहन्। मेरा घोडाहरू हजुरका पुण्य क्षेत्र तीर्थहरू जानमा लागुन्। मेरो शिर सदैव हजुरको वन्दना प्रणाम इत्यादि गर्नमा लागोस्। मेरा समस्त कामनाहरू हजुरका सत्कथामा लागुन्। मेरी बुद्धि सदैव हजुरकै चिन्तनमा लागिरहोस्। घरमा आएका मुनिहरूद्वारा गाइएका त्यो उत्कृष्ट कीर्तन आदिले युक्त हजुरका पवित्र कथाहरूमा मेरो दिन बितोस्। हे विष्णु, हजुरका कथा प्रसङ्गले रहित भएर मेरो एक क्षण तकै आधा निमेष पनि नबितोस्। या हजुरका कथा प्रसङ्गले हीन व्यक्तित्वहरूको कहिल्यै सङ्गत नहोस्। हे भगवान् विष्णु, न म पारमेष्ठ पद नै चाहन्छु, न सार्वभौम राज्य नै चाहन्छु, न त मोक्ष नै चाहन्छु। म त केवल हजुरका चरण कमलको सेवा नै सदैव चाहन्छु, जुन चरण कमल लक्ष्मी ब्रह्मा र शिव आदि देवताहरूले पनि प्रार्थना गरिनेवाला छन्। यस्तो प्रकारले राजाले स्तुति गरिएका कमलका समान नेत्र भएका भगवान् विष्णुले मेघको समान गम्भीर बाणीले ती राजालाई भन्नुभयो। श्री भगवानले भन्नुभयो, हे राजन, म तिमीलाई जान्दछु। तिमी मेरा भक्तहरूमा श्रेष्ठ कुनै प्रकारका पनि कामनाहरूले रहित पापले पनि रहित छौ। तैपनि म तिमीलाई देवताहरूले पनि प्राप्त गर्न नसक्ने वरदान दिन्छु। तिम्रो दिव्य 10,000 वर्षको आयु होस्।
कहिले नष्ट नहुने धन सम्पत्ति होस्, तिम्रोमा दृढ भक्ति रहिरहोस्। त्यसै गरी अन्तिममा तिमीलाई सायुज्य मुक्ति पनि प्राप्त होस्। जो मनुष्यहरू यस संसारमा तिमीले बनाएको स्तोत्रद्वारा मेरो स्तुति गर्दछन्, तिनीहरूको स्तुतिले प्रसन्न भएर म तिनीहरूलाई भुक्ति र मुक्ति दुवै प्रदान गर्नेछु, यसमा संशय छैन। वैशाख मासको शुक्ल पक्षको तृतीया तिथि पनि लोकमा अक्षय तृतीया नामले प्रसिद्ध हुनेछ, जसमा भुक्ति र मुक्ति दिनेवाला म तिमी प्रति प्रसन्न भए। यस तिथिमा जो मूर्ख मनुष्यहरू नजानिकनै कुनै बाहनाले भए पनि अथवा स्वाभाविक नै स्नान दान आदि क्रियाहरू गर्दछन् भने उनीहरूले मेरो परम पदलाई प्राप्त गर्दछन्। जो मनुष्यहरू यस अक्षय तृतीयाका दिन पितृलाई उद्देश्य गरेर श्राद्ध गर्दछन्, उनीहरूको त्यो कर्म अनन्त फल दिनेवाला हुनेछ। जो अक्षय तृतीया तिथिको समान या ज्यादा यस भुवनमा या तिनै लोकमा कुनै तिथि छैन, किनकि यस तिथिमा गरेको थोरै पनि पुण्य कर्म अक्षय फललाई दिनेवाला हुन्छ। हे श्रेष्ठ राजा, जो व्यक्ति अक्षय तृतीयाका दिन परिवार बन्धु बान्धवहरूले युक्त ब्राह्मणलाई गाई दान गर्दछन्, उनीहरूका हातमा सबै प्रकारको सम्पत्तिलाई वर्षाउनेवाली भुक्ति र मुक्ति रहन्छन्। जो मनुष्य अक्षय तृतीयाका दिन सबै पापलाई नाश गर्ने भएको गोरुको दान गर्दछन्, तिनीहरूले समयानुसार पाएको मृत्युबाट मुक्त भएर दीर्घायुलाई प्राप्त गर्दछन्। जो मनुष्यहरू वैशाख मासमा मलाई प्रिय लाग्ने धर्महरू गर्दछन्, तिनीहरूको मृत्यु, बुढापा, जन्म, डर र पाप सबैको म हरण गरिदिन्छु। जसरी म वैशाख मासका धर्महरूद्वारा सन्तुष्ट हुन्छु, त्यसरी अरू समस्त मास धर्महरूको आचरणद्वारा पनि सन्तुष्ट हुन्न, किनकि मासहरूमा मलाई वैशाख मास अत्यन्त प्रिय लाग्दछ। सबै धर्मलाई छोडेका ब्रह्मचर्य आदिले पनि रहित भएर पनि जो प्राणी वैशाख मासको धर्माचरणमा लागेका छन्, तिनीहरूले अवश्य मेरो अविनाशी पदलाई प्राप्त गर्दछन्। तपः, साङ्ख्य योग र यज्ञादिद्वारा पनि जुन पद प्राप्ति असम्भव प्राय छ, त्यो परमधामलाई पनि वैशाख मासको धर्माचरणमा निरत मनुष्यहरूले प्राप्त गर्दछन्। हे निष्पाप राजन, यो वैशाख मास हजारौँ पापहरूलाई नष्ट गर्दछ। जसरी पापी आफ्नो पापको प्रायश्चित नगरी पनि मेरो स्मरण मात्रले शुद्ध निष्पाप हुने गर्दछ, अर्थात् त्यसरी नै यो वैशाख मासको सेवन गर्नाले मनुष्य निष्पाप हुन्छ। हे राजन, वनमा गुरुले दिएको उपदेश अनुसार वैशाख धर्मको आचरणद्वारा जगन्नाथ भगवानको आराधना गरेको हुनाले नै तिमीले यो सम्पूर्ण ऐश्वर्य अनि वैभवलाई प्राप्त गर्यौ। यही तिमीले आचरण गरेको धर्मले पूर्णतः प्रसन्न भएर आज म तिमीलाई प्रत्यक्ष दर्शन दिएको छु। अब तिमी देवताहरूलाई पनि अत्यन्त दुर्लभ भोगहरूलाई आफ्नो इच्छा अनुसार भोग। देवताहरूका पनि देवता भगवान जनार्दनले ती राजालाई यस्तो वरदान दिएर सबैजनाले देख्दै त्यहीँबाट अन्तर्ध्यान हुनुभयो। हे भूपाल, त्यसपछि हृष्टपुष्ट शरीर भएका यी श्रेष्ठ राजा जसरी नष्ट भएको धन प्राप्त गर्दा व्यक्ति विस्मित हुन्छ, त्यसरी नै अत्यन्त विस्मित भए। सधैँ महापुरुषहरूद्वारा र गुरुजनहरूद्वारा निरन्तर सम्झाइएका भगवानमै चित्त लागिसकेका र भगवानमै परायण ती राजाले त्यसपछि पृथ्वीमा शासन गर्दा भए। जोसँग सम्बन्ध हुनाले गर्दा पत्नी, मन्त्री, सन्तानहरू प्रिय थिए, तिनै वासुदेव भगवानलाई छाडेर अरू कुनै पनि विषयलाई ती राजाले अति प्रियतम मानेनन्। यी राजाले वैशाख मासमा गर्न भनिएका सबै धर्महरूलाई बारम्बार गर्दा भए। त्यस पुण्यका प्रभावले गर्दा छोरा नातिहरूले युक्त भएर देवताहरूका लागि पनि अत्यन्त दुर्लभ सबै मनोवाञ्छित भोगहरूलाई आनन्दसँग भोगेर अन्तिममा चक्रधारी भगवान श्री विष्णुको सायुज्य गतिलाई प्राप्त गर्दा भए। जो जनहरू यो श्रेष्ठ आख्यान कथालाई सुन्दछन् अथवा सुनाउँदछन्, तिनीहरू सबै प्रकारका पापहरूबाट मुक्त भएर भगवान श्री विष्णुको परम पदमा जान्छन्। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे पाञ्चाल देशाधिपतेः सायुज्य प्राप्तिर्नाम षोडशोऽध्याय। हरे नमः। अवश्य दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले वैशाख मास माहात्म्य अन्तर्गत 16औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। अर्को दिनमा अर्को प्रसङ्गको साथमा अर्को अध्यायको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।